आज दुदौली नगर पालिका को वार्ड नंबर 11 में होना गई रहे को विशाल आम सभा का आदरणीय सभाध्यक्ष महोदय इस कार्यक्रम का आकर्षक केंद्र बिंदु युवा नेता पार्टी का प्रवक्ता प्रमुख अतिथि विश्व प्रकाश शर्मा जी अर्का युवा नेता कल्याण गुरुंग जी नेपाली कांग्रेस सिन्धुली को संगठन में अर्जुन भएर थाकी रहनु हुने आदरणीय पार्टी सभापति उज्जवल बराल जी हामीलाई संघे लोकतांत्रिक गणतांत्रिक संविधान दिने संविधान सभा का सदस्य मोहन बराल जी मंचासीन अतिथिगणहरु आज को यह विशाल सभा में म देखी रहेको छु कमला खोला को छेव में उदयपुर को कचहरी आएको छ रियाई सिन्धुली को टाड़ा टाड़ा बस्ती बाट आज यो कमला को किनार लाई प्रांगण लाई कांग्रेसमय बनाउनु भएको छ लोकतन्त्रमय बनाउनु भएको छ म अभिनन्दन गर्न चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु म सिन्धुली धेरै पटक आए तर त्यो सौभाग्य मैले पाइन आज दुदौलीमा विशाल आम सभा छ आम सभाको लागि आउँदै गर्दा गाउँ गाउँ बस्तीबाट म आउँदै गर्दा देखे चारै तर्फ चार तारे झण्डा फरफराइरहेको थियो त्यो चार तारे झण्डाले एउटा संकेत गरेको थियो यो मुलुकमा जनताको स्वतन्त्रताको लागि लड्ने यो मुलुकमा जनताको अधिकारको लागि लड्ने नेपाली कांग्रेस अब सत्तामा जाने होइन यहाँबाट अब कम्युनिस्टको किल्ला हट्नेछ कांग्रेस लोकतन्त्र जित्ने घोष गरेको मैले त्यसैले म केपी ओलीलाई खबरदारी र प्रश्न गर्न आएको छु किन म माननीय हामीलाई एउटा कुरा उठाएका छौँ आदरणीय दाजुभाइहरू स्वतन्त्रताको लागि लड्ने चार तारे झन्डा बोक्छ पहिलो ताराले वाक स्वतन्त्रता भन्छ तर खबरदारी गर्छु म केपी ओलीलाई केपी ओलीले एउटा विधेयक ल्याएका छन् त्यो विधेयक हो नेपाली जनताले गरेको टेलिफोनमा संवाद र कुराकानीलाई रेकर्ड गरेर प्रत्येक जनतालाई अपराधी बनाउन कोसिस गरेका छन् म खबरदारी गर्न आउँछु साथीहरू यो खबरदारीको सँगसँगै अर्को खबरदारी गर्न आएको छु त म सदनमा गर्नेछु त्यो खबरदारी हो म फेरि प्रश्न गर्न चाहन्छु नेतृत्व गर्ने ओलीलाई नेपाली कांग्रेसको नेतृत्वमा संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आएको हो कम्युनिस्टको हातमा जाँदै गर्दा 2064मा कम्युनिस्टका चार चारवटा प्रधानमन्त्री बन्दै गर्दा यो मुलुकमा संविधान आउने कुरा त छोड्नुहोस् संविधान सभाको बलात्कार कम्युनिस्टले गरेका हो त्यसैले नेपाली कांग्रेसको नेतृत्वमा आएको संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई कुल्चिएर केपी ओली अगाडि बढ्दैछ हामीले हेर्दा यो सरकार लोकतान्त्रिक संविधानलाई टेक्ने तर त्यसका क्रियाकलाप र आवरण अलोकतान्त्रिक असंवैधानिक छन् साथीहरू भन्दा फोहोर गर्नमा आएको छु खबरदारी गर्न आएको छु तेस्रो कुरा साथीहरू म भन्नै पर्छ आज नेपालको राजनीतिमा नेपालको राजनीतिभित्र राष्ट्रियता लोकतन्त्र र समाजवादको इतिहास बोक्ने नेपाली कांग्रेस 70 वर्षको लामो इतिहासको कालखण्डमा रह्यो आज म सम्झिन चाहन्छु बिपी कोइरालाले भन्नुभएको थियो मान्छे ठुलो दिलले हुन्छ जातले हुँदैन जातको राजनीति गर्ने कम्युनिस्टहरू नाना छानाको राजनीति गर्ने कम्युनिस्टहरू सिंह दरबारमा पुगे होलान् तर तिनको सिंह दरबारको भ्रष्टाचार
सकेको छ काङ्ग्रेस जित्न नसकेको असर देखिएको छ साथीहरु त्यसैले आज नेपालको राजनीति भित्र विश्लेषण गर्नै पर्छ त्यो विश्लेषणको लागि दुदौली नगरपालिका वार्ड नम्बर 11 ले प्रशिक्षण कार्यक्रम लागेको छ अब प्रशिक्षण कार्यक्रममा हामी भोलि दिने नै छौ त्यसैले अबको गायत्री मन्त्र भनेको राष्ट्रियता लोकतन्त्र र समाजवाद हो समाजवादको ढोका भ्रष्टाचारबाट खुल्न सक्दैन समाजवादको ढोका प्रजातान्त्रिक समाजवादबाट खुल्छ त्यो पार्टी काङ्ग्रेस हो बुझिन जरुरी छ त्यो बहस म भोलि गर्नेछु तर आजको बहसमा म खबरदारी गर्नै पर्छ खबरदारी किन गर्नुपर्छ भने साथीहरु संसद भनेको जनताको सार्वसत्ता थलो हो त्यो थलोमा तपाईँ देख्नु भएको छ यो मुलुकको प्रधानमन्त्री जहिले पनि भन्ने गर्छन् अरिङ्गाल भएर काङ्ग्रेसका कार्यकर्ता माथि जाइ लाग्नु काङ्ग्रेस कहाँ छ भनेर प्रश्न गर्छु म सोध्न चाहन्छु राणाले न्यु खोजे पञ्चायतले न्यु खोजे राजाले न्यु खोजे या मुलुकबाट विदा भए उपनिर्वाचनमा हेर्नुहोस् न्यु खोजेका कम्युनिस्टहरू हाम्रै पूर्व धरानमा महानगरपालिकामा 28 वर्ष पछाडि कम्युनिस्टको किल्ला ढलेको छ त्यसैले म भन्न चाहन्छु निरङ्कुशताले बर्बरताले अधिनायकवादले सर्वशक्तिवादले शक्तिको एकलौटी शक्ति प्रयोग गरेर नेपाली जनता मान्नेवाला छैनन् नेपाली जनतालाई स्वतन्त्रता त लोकतन्त्र प्यारो छ त्यही प्यारो भनेको छ साथीहरू तपाईँहरूलाई